नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। म दिपेश किमिरे। सुरु गरौं आजका हेडलाइन्सबाट। सुन तस्कर प्रकरणमा दलहरूबीचको लडाईँ अन्त्य। पूर्व प्रधान न्यायाधीश संयोजकत्वमा 4 सदस्यीय आयोग गठन। 3 महिनाभित्र अध्ययन गरेर प्रतिवेदन बुझाउने जिम्मेवारी। सहमति गरेको 24 घण्टा नबित्दै कुचिए चिकित्सक। केएमसीका डाक्टर आन्दोलित। दोषीलाई 3 लाख जरिवाना र 3 महिना जेल हाल्ने नियम कार्यान्वयनमा जटिल। पशुपति विकास कोषका पूर्व र वर्तमान सदस्य सचिव विरुद्ध भ्रष्टाचार मुद्दा। करिब 1.5 किलो सुन हिनामिना गरेको आरोप। 1 करोड 17 लाख बिगो दाबी। र मालदिप्सलाई 138 रनले हराउँदै नेपाल एसियन गेम्सको पुरुष क्रिकेटमा क्वार्टर फाइनलमा प्रवेश। अविनाश बोहरा सर्वाधिक 6 विकेट लिन सफल। प्राइम समाचार अब विस्तारमा। सुन तस्करी प्रकरणको छानबिनका लागि आफ्नै अडानमा रहेका दलहरूबीच अन्ततः सहमति जुटेको छ। राष्ट्रिय दलबीच सहमति जुटेसँगै मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गर्ने निर्णय गर्यो। आयोगको समयावधि 3 महिनाको हुने बताइएको छ। सुन तस्करी प्रकरण छानबिनको विषयलाई लिएर लामो समय यता दन्तबजान गर्दै आएका दलहरू अन्ततः सहमतिमा आएका छन्। राष्ट्रिय दलहरू बीच नै सहमति जुटे लगतै सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। आयोगको सदस्यहरूमा किशोर जङ्ग-कार्की, प्रेमराज जोशी र सहकुल थापा रहने सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। प्रवक्ता शर्माले सरकारका निकायहरूले गरेको छानबिनलाई पनि आधार मानेर आयोगले काम गर्ने धारणा बताइन्। सरकारका अनुसन्धानसँग सम्बन्धित निकायहरूप्रति अविश्वास पैदा गर्ने गरेर त यो अगाडि बढ्ने कुरा भएन होइन। तर त्यसलाई थप बल मद्दत पुर्याउने गरेर व्यक्ति, निकाय, यसको प्रवृत्ति, ट्रेन्ड सबै कुरा हुने भयो नि त। समग्र नीतिगत कुरा तपाईँले त नीतिगत कुरा पनि हुने भयो र यो घटनासँग सम्बन्धित जस्तै यसमा त सिधै भनिएको छ नि त होइन। अहिले यो जुन ब्रेकसुको कुरा छ, भेपको कुरा छ, त्यो लगायतका सबै सुन तस्करी जुन भएका छन् ती तस्करीको विषयमा आवश्यक छानबिन गरेर जाँचबुझ गरेर प्रतिवेदन पेश गर्ने भन्ने कुरा छ र सिफारिसको कुरा हो। यो जाँचबुझ आयोगले गरेर त्यसअनुसार सरकारले आफ्नो मन्त्री परिषद बैठक अघि प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तापक्ष र प्रतिपक्ष दलको बैठकमा विद्युतीय चुरोट, ब्रेक सु लगायतमा भएको सुन तस्करीको छानबिनको अध्ययन गर्ने र तस्करीको प्रकृति, सुनको परिणाम, अपराधको दायरा र यसमा संलग्न व्यक्तिका सन्दर्भमा थप छानबिन गर्ने गरी आयोग बनाउने सहमति भएको थियो। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले यसअघि दलहरूबीच भएको सहमति अनुसार नै आयोगको कार्यादेश हुने जिकिर गरे। आयोगको समयावधि 3 महिनाको हुने र आवश्यक परे म्याद थप गर्न सकिने उनले बताए। संरचनागत के कमी कमजोरी छ भने संरचनागत सुधार गर्ने र तेस्रो कुरो चाहिँ त अहिले जुन पटक पटकको सुन तस्करी बारेमा नेपाल सरकारका विभिन्न निकायहरूले अहिलेसम्म गरेको छानबिन अनुसन्धानको अध्ययन गरेर थप छानबिन अनुसन्धान गर्न आवश्यक अथवा थप गर्नुपर्ने देखिएमा त्यसमा पनि थप अनुसन्धानका लागि र कारबाहीका लागि सिफारिस गर्ने भन्ने मूल 3वटा विषय हो। एमाले सचेतक महेश बर्तौलाले तस्करी जन्य कार्य पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानूनमा परिमार्जन गर्न पनि आयोगले सुझाव दिने बताए। सरकारका विभिन्न निकायबाट भएका छानबिन अनुसन्धानको समेत अध्ययन गरी कानून बमोजिम कारबाहीका लागि आयोगले सिफारिस गर्न सक्ने बर्तौलाले बताए। पटक पटकको सुन तस्करी सम्बन्धमा नेपाल सरकारका विभिन्न निकायबाट भएका छानबिन अनुसन्धान समेतको अध्ययन गरी तस्करीको प्रकृति, सुनको परिमाण, अपराधको दायरा र सो कार्यमा संलग्न व्यक्तिका सम्बन्धमा थप अनुसन्धान गर्न पर्ने देखिएमा थप छानबिन अनुसन्धान गरी कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने भन्ने यो कार्यदेशका साथ आयोग बन्नेछ। यसले 3 महिनाभित्र कार्य प्रारम्भ गर्नेछ। त्यस्तै माओवादी प्रमुख सचेतक हितराज पाण्डेले यसअघि भएको सहमति अनुसार
असोज 5 गते जाँचबुझ आयोग बनाउने निर्णय अनुसार नै जाँचबुझ आयोग बनाइएको बताए। उनले सरकारका निकायहरूले गरेका अनुसन्धानलाई पनि ग्रहण गर्ने र नपुगेको भए थप काम अघि बढ्न सक्ने बताए। सरकारका जो चाहिँ निकायहरू छन् अथवा हाम्रो चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो छ, त्यो केन्द्रीय अनुसन्धान ब्युरोले चाहिँ जे विषयमा छानबिन गरेको छ त्यसलाई पनि लिँदै त्यसमा केही कुरा नपुगेको छ भने थप गर्नुपर्ने छ भने त्यो थप गरेर पनि चाहिँ अझै अगाडि बढ्न सक्ने भन्ने विषयवस्तुको निर्णय भएको छ। यसअघि आयोगको कार्यदेशका विषयमा सहमति नजुट्दा ठूला 3 दल आरोप प्रत्यारोपमा उत्रिएका थिए। नेकपा एमाले पुनः संसद अवरोध गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्डले आइतबार नै एमाले अध्यक्ष केपी ओलीसँग वार्ता गरेका थिए। लगत्तै राष्ट्रिय दलहरूको बैठक बोलाएर सहमति जुटाइएको थियो। सरकारले सुन तस्करी छानबिन गर्न जाँचबुझ आयोग बनाउने निर्णय गरेको छ। विगतलाई हेर्ने हो भने यस्ता आयोगले दिएका प्रतिवेदनको आधारमा कारबाही प्रक्रिया अघि बढाउने काममा प्रगति भएको पाइँदैन, जसका कारण राजनीतिक दलका मागहरूको तत्काल सेफ ल्यान्डिङ गर्ने बाहेक यस्ता आयोगबाट कुनै अपेक्षा गर्न सक्ने अवस्था पनि छैन। विभिन्न प्रकरणलाई लिएर नेपालमा दर्जनौं छानबिन आयोग गठन भएका छन्, तर तिनले तयार गरेको प्रतिवेदन कार्यान्वयन भने शून्य प्राय छ। 2046 सालमा प्रजातन्त्रको स्थापना भएपछि मात्र यस्ता दर्जनौं उच्च स्तरीय छानबिन आयोग गठन भएका छन्, तर राजनीतिक दलको मागको तत्काल सेफ ल्यान्डिङ गर्ने बाहेक अपवाद छाडेर कुनै पनि आयोगका प्रतिवेदन कार्यान्वयनमा गएका छैनन्। 2055 साल वैशाख 22 गते राजस्व छलेर तस्करीबाट हुने राजस्व छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। वैज्ञानिक कर प्रणालीमा जानुपर्ने र निगरानी बढाउनु पर्ने लगायतका सुझाव यो आयोगले दियो, तर 25 वर्षसम्म पनि उक्त सुझाव कार्यान्वयन हुन सकेको छैन। 2077 मा जाजरकोटमा नवराज विकसहित 6 युवाको कुटपिटबाट हत्या भएपछि देवेन्द्र पौडेलको संयोजकत्वमा संसदीय विशेष छानबिन समिति बन्यो, तर उक्त समितिको प्रतिवेदन पनि कार्यान्वयनमा आएन। यस्ता दर्जनौं प्रतिवेदन छन् जो अलपत्र अवस्थामा दराजमा थन्किएका छन्। यस्तै सिलसिलामा आइतबार मात्र सरकारले सुन तस्करी छानबिन गर्न जाँचबुझ आयोग बनाउने निर्णय गरेको छ। त्यो आयोगको प्रतिवेदन पनि कार्यान्वयन हुनेमा संशय कायमै छ। विगतमा जे भयो त्यसको छानबिन पनि गरिहाल्ला होइन, विगतको पनि जति खोतल्नु पर्ने त्यति आयोगले खोतलिहाल्ला, तर भविष्यको लागि चाहिँ सुन तस्करी नै नहोस् भन्ने उपाय के हुन सक्छ आउने आयोगले त्यो पनि सुझाउला। सरकारसँग शिक्षादेखि लिएर अरू विभिन्न क्षेत्रका होइन, यो अर्थ क्षेत्रका उद्योग क्षेत्रका विभिन्न कार्यदल र समितिका रिपोर्टहरू थुप्रो छन्। गर्ने के हो भन्दाखेरि चाहिँ वास्तवमा अब चाहिँ एउटा राम्रो विशेषज्ञ, धेरै विशेषज्ञहरू भएको कार्यदल बनाउने र ती सबै समितिका प्रतिवेदन र कार्यदलका रिपोर्टहरू अध्ययन गरेर तत्काल अहिले के गर्नुपर्ने तुरुन्तै त्यसकोमा चाहिँ जानु पर्यो। 2048 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले गरेको भारतसँगको सन्धि सम्झौता र समझदारी बारे संसदमा कुरा उठेको थियो। एमाले यस विषयलाई लिएर लामो समय संसद अवरुद्ध गर्यो। अन्तिममा आएर तत्कालीन उपसभामुख महन्त ठाकुरको संयोजकत्वमा विशेष संसदीय छानबिन समिति बन्यो। समितिले टनकपुर ब्यारेजको भूभाग रेखदेख गर्न निर्देशन सहितको प्रतिवेदन सिफारिस गर्यो, तर त्यो निर्देशन पनि कार्यान्वयनमा गएन। यस बीचमा विभिन्न विषयमा दर्जनौं प्रतिवेदन तयार भएका छन्, तर ती त्यसै अलपत्र परेका छन्। अब बन्ने आयोगको प्रतिवेदन लागू गरेरै छाड्नुको विकल्प नभएको नेताहरू बताउँछन्। अहिलेसम्म भएका आयोगहरू एउटा फेस सेभिङको ल्यान्डिङ गर्ने वे मात्रै भएका थिए। आशा गरौँ यो त्यस्तो नहोस्। विषय अलि संवेदनशील पनि छ। हाम्रा विभिन्न भन्सारहरूबाट तस्करी हुने गरेको त्यो पनि ठुलो स्केलमा, त्यसैले सुन लगायतका तस्करजन्य क्रियाकलापहरूको छानबिन अनुसन्धान गर्ने र राय पेश गर्नका लागि आयोग बनेको छ 4 सदस्य। यसले सक्रिय भएर काम गरोस् र तस्करी नियन्त्रण गर्नका लागि उपयुक्त सुझाव दियोस् र यसलाई सक्रिय बनाउनुपर्छ भन्ने म आफ्नो धारणा राख्दछु। राजनीतिक दलले विभिन्न मुद्दामा आफ्नो स्वार्थ अनुकूल संसदीय विशेष छानबिन समितिको माग गर्छन्। उनीहरूले उठाएको मागका बारेमा छानबिन समिति बनाएर सेफ ल्यान्डिङ गर्ने पनि गरिन्छ, तर छानबिन समितिको सिफारिस वा प्रतिवेदन कार्यान्वयनको पक्षमा भने स्वयं सरकार नै उदासीन बन्ने गरेको देखिन्छ। पोखरास्थित मणिपाल अस्पताल लगायतमा भएको घटनापछि आन्दोलनरत चिकित्सकहरूसँग सरकारले सहमति गरेको भोलिपल्ट नै राजधानीमा पुनः डाक्टर कुटिएका छन्। सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजका चिकित्सकमाथि कुटपिट भएको छ।
शनिबार मात्रै चिकित्सक कुट्नेलाई कारबाही गर्ने सहमति भए पनि पुनः चिकित्सकमाथि भएको हातपातका कारण फेरि तनावको स्थिति सृजना भएको छ। पोखरा स्थित मणिपाल अस्पताल लगायतमा भएको घटनापछि देशभरका चिकित्सक इमर्जेन्सी बाहेकका सेवा ठप्प पारेर 5 दिनसम्म आन्दोलन गरे। 5 दिनसम्म अस्पताल बन्द हुँदा अस्पतालमा बिरामीको बिचल्ली नै भयो। 5 दिन पश्चात अर्थात् शनिबार मात्रै चिकित्सकमाथि हातपात तथा कुटपिट गर्नेलाई 3 लाख रुपैयाँ जरिवाना र 3 वर्षको कैद गर्ने सहमति पश्चात आइतबारबाट सेवा सुरु गरेका थिए। तर वार्ता भएको 24 घण्टा नबित्दै पुनः चिकित्सकमाथि कुटपिट भएको छ। नेपाल मेडिकल कलेजमा चिकित्सकमाथि हातपात भए पश्चात पुनः चिकित्सकहरू आन्दोलित भएका छन्। वार्ता भए अनुसार दोषीलाई कारबाही नभएसम्म आन्दोलन जारी राख्ने अडानसहित उनीहरूले इमर्जेन्सी बाहेकको काम ठप्प पारेर आन्दोलन गरेका छन्। अहिले पछिल्लो घटनामा यस्तो भइसक्यो कि यो डाक्टर हुनुभन्दा यो देशमा बरु म अन्य मेरो हजुरको जमिन छ, म त्यहाँ गएर खेती गरेर बस्छु, सकिनँ भने म दुबईमा गएर भाडा माझेर बस्छु, टोयलेट सफा गरेर बस्छु, तर म डाक्टर भएर यो देशमा बाँच्न सक्ने अधिकार भएन, एउटा स्वास्थ्यकर्मी भएर बाँच्न सक्ने अधिकार भएन। देशमा नर्सहरू हरेक दिन हजारौँ नर्सहरू विदेशी रहेछन्, 100औं डाक्टरहरू विदेशी रहेछन्, लाखौँ युवाहरू विदेशी रहेछन्। हरेक दिन हरेक महिना यो घटनाहरू दोहोरिराखेको छ। यो देश साँच्चीकै नि स्वास्थ्य यो डाक्टर बसोस्, नर्स बसोस्, स्वास्थ्यकर्मी बसोस् भन्ने त सोच्नु पर्यो। जुन दोषीहरू छन् 4 जना, उहाँहरूको नाम उहाँहरू गौतम परिवारबाट हुनुहुन्छ, उहाँको नाम मलाई पुरा याद छैन। उहाँहरूलाई चाहिँ जुन कानुनी प्रक्रिया छ यो चिकित्सा सुरक्षा ऐन ऐन 2066 र संशोधन 2079 त्यसको आधारमा चाहिँ सजाय हुनुपर्छ भन्ने हाम्रो माग हो। पालमै बसेर कसरी काम गर्ने, यहाँ कुटाइ खाने अनि काम गर्ने, हाम्रो रेस्पेक्ट छ नि। यहाँ रेस्पेक्ट भगवान, डाक्टर भनेको भगवान भन्छन् होइन त, अनि यहाँ चाहिँ आफ्नै भगवानलाई कुटिराख्ने त्यस्तो हुन्छ। अनि त्यसपछि अब विदेश जाने क्रम बढिरहेछ नि त, त्यो सही नै म त हुन्छ। अब सबैजना नै विदेश जानु पर्यो, यहाँ बसेर यस्तै छ, केही रुल बन्दैन, केही पनि कानुन हुँदैन भने यहाँ बसेर कुटाइ खानु भन्दा त बाहिर जाने। अब तपाईँहरूले हेर्दै हुनुहुन्छ एनओसीको अकर्डिङको डेटा बिस्तारै 6 महिनामा 2000 भन्दा बढी स्वास्थ्य कर्मीहरू बाहिर गइरहेछन्। त्यो म त भन्छु जानै पर्ने कुरो हो त्यो। केएमसीमा अध्ययनरत एक चिकित्सकका अनुसार ओपीडीमा कार्यरत इन्टर्न डाक्टर मनिष खड्कामाथि बिरामीका आफन्तहरूले हातपात गरेसँगै त्यहाँ कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले विरोध प्रदर्शन सुरु गरेका हुन्। इन्टर्न चिकित्सकले ओपीडीमा जम्मा भएर हल्ला खल्ला नगर्न र बाहिर गएर पर्खन भनेपछि बिरामीका आफन्तले ती चिकित्सकलाई गाली गर्दै कुटपिट गर्न सुरु गरेको बताएका छन्। उहाँ धेरैजना आउनुभएको थियो, रेस्ट्रिक्टेड एरियामा जान पाउँदैन भन्नुभएको होइन हाम्रो इन्टर्न दाईहरूले। अनि होइन हामी जान्छौँ भनेर नै हातपात भएको, दाईलाई चोट पनि लागेको छ होइन। त यसरी अब भएर त हुँदैन नि। हामी संवेदनशील ठाउँमा आएर संवेदनशील पनि हुनुपर्छ। आफ्नो दुःख परेको छ भने अरूको पनि दुःख बुझिदिनुपर्छ। अरूको पेसेन्ट पनि हुन्छ, अरू मान्छेको पनि पेसेन्ट हुन्छ, सङ्क्रमण हुन्छ नि डिजिजहरूमा। त त्यो ख्याल गरेर हामीहरूले चाहिँ रेस्ट्रिक्टेड एरिया बनाएको हुन्छौँ, त्यो अलि बुझिदिनुपर्छ। घटनापछि अस्पतालमा कार्यरत चिकित्सक तथा इन्टर्नहरूका साथै स्वास्थ्य कर्मीले अस्पताल अगाडिको बाटोमा जम्मा भएर नाराबाजी गरिरहेका छन्। उनीहरूले डाक्टर कुट्नेलाई तुरुन्तै पक्राउ गरी गृहमन्त्रीको रहबरमा भएको सहमतिको पूर्ण पालना गर्न आग्रह गरेका छन्। त्यहाँ कार्यरत चिकित्सकका अनुसार चिकित्सक कुट्ने मध्ये 1 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने 2 जना फरार रहेका छन्। गत भदौ 27 गते संसद सचिवालयमा दर्ता भएको विद्यालय शिक्षा विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। शिक्षकहरूको मागलाई संसदीय प्रक्रिया मार्फत सम्बोधन गर्ने सहमति भए पनि विधेयक संशोधन हुन्छ या हुँदैन भन्ने विषय अझै अन्योलमा छ। विद्यालय शिक्षा विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विधेयक सभामा पेश गरेका हुन्। गत भदौ 27 गते मन्त्री राईले नै संसद सचिवालयमा यो विधेयक दर्ता गराएका थिए। संसदमा दर्ता भएको उक्त विधेयकलाई फिर्ता गर्नुपर्ने भन्दै नेपाल शिक्षक महासंघको अगुवाईमा देशभरका शिक्षकहरूले काठमाडौँलाई केन्द्रित गरेर आन्दोलनमा हुमिएका थिए। पठन पाठन बन्द गरेर हजारौं शिक्षकहरू काठमाडौँमा उत्रिएपछि बाध्य भएर सरकारले शिक्षकहरूसँग सहमति गरेको थियो। असोज 5 गते गृह मन्त्रालयमा भएको वार्तामा 2 पक्षीय बीच 6 बुँदे सहमति भएको थियो। सहमति अनुसार प्रस्तावित शिक्षा विधेयकमा शिक्षकमाथि स्थानीय तहले गर्ने कारबाही पुनरावलोकन गर्न पाउने प्रावधान थप गरिने सहमति भएको थियो। शिक्षकहरूको अस्थायी तथा करारका दरबन्दी कायम गरी तिनको स्थायी प्रक्रियामा आन्तरिक तर्फबाट
75 र खुला प्रतिस्पर्धाबाट 25% कायम गर्ने सहमति पनि भएको छ भने सार्वजनिक विद्यालयका शिक्षकहरूको मर्यादाक्रम कायम गर्ने पनि सहमति पत्रमा उल्लेख छ। यस्तै राहतका शिक्षकहरूसँग पनि सरकारले वार्ता गरेर सहमति गरेको थियो। शिक्षकहरूको मागलाई संसदीय प्रक्रिया मार्फत सम्बोधन गर्ने सहमति सरकारले गरे पनि संसदबाट संशोधन हुन्छ या हुँदैन भन्नेमा अन्यल नै छ। आइतबार विधेयक पेश गर्नु अगाडि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोधको सूचना दर्ता गराएका थिए। उनले विद्यालय शिक्षा विधेयकमा जिल्ला शिक्षा कार्यालय ब्युत्याउने प्रस्ताव राखिएको भन्दै यसलाई प्रतिगमनको संज्ञा दिएका थिए। प्रत्येक जिल्लामा शिक्षा कार्यालय हटाइसकेको र शिक्षकहरूले पनि यो माग गरेको र यो स्थानीय तहमै बन्दोबस्त गर्ने कुरो भइसकेकोलाई फेरि जिल्ला शिक्षा कार्यालय पुनर्स्थापन गर्नेलाई यो प्रतिगमनै भयो, सरकार प्रतिगामी भयो भनेर विरोध भएको छ। यसलाई पनि सम्बोधन गरेन यो विधेयकले र देशभरि नै एकै प्रकारको अध्ययन र अध्यापनको व्यवस्था गरी गुणस्तरीय शिक्षा कायम गर्न राष्ट्रिय स्तरमै कक्षा 10 को परीक्षा लिनुपर्छ। अब 12मा मात्र परीक्षा लिने भए राष्ट्रिय स्तरको शिक्षाको गुणस्तर हुँदैन। शिक्षा मन्त्री राईले सांसद सुवालको प्रश्नको जवाफ दिन उचित नभएको बताएपछि उनको विरोधको सूचनालाई प्रतिनिधि सभाले अस्वीकृत गरिदिएको थियो। त्यसपछि विधेयक सभामा पेश भएको हो। अब अर्को कुनै बैठकमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुनेछ। उक्त विधेयकको सैद्धान्तिक पक्षमा संसदमै छलफल हुनेछ र त्यसपछि सांसदहरूलाई संशोधनका लागि 72 घण्टाको समय दिइनेछ। सोही समयमा नै शिक्षक र सरकार बीच भएको सहमति स्वीकार हुने शिक्षकका प्रतिनिधिहरूसँग सहमति भएको थियो। शिक्षा मन्त्री राईले विद्यालय शिक्षा विधेयक मार्फत शिक्षकलाई राजनीतिबाट टाढा राख्न खोजिएको बताएका छन्। उनले शिक्षकको पेशागत हक हितका लागि संगठित हुन शिक्षक महासंघको व्यवस्था विधेयकमा गरिएको तर कुनै दलमा आबद्ध हुन नपाउने जानकारी दिए। शिक्षकहरूलाई चाहिँ राजनीतिबाट टाढा राख्नुपर्छ। मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँमा छ तर त्यो आस्थाका कारणले पठन पाठनलाई चाहिँ प्रभावित पार्नु हुँदैन, शिक्षाको गुणस्तरलाई प्रभावित पार्नु हुँदैन। उहाँहरूले कसैको चाहिँ के भन्दाखेरि सदस्यता लिएर कसैका विरुद्धमा कसैका लागि भोट माग्ने काम गर्नु हुँदैन भन्ने कुरा राखिएको छ। प्रतिनिधि सभाको अर्को बैठक असोज 16 गतेका लागि बोलाइएको छ। संसदमा विधेयक अगाडि बढेसँगै शिक्षक महासंघका प्रतिनिधिहरूले राजनीतिक दलहरूसँगको भेटघाट समेत बढाएका छन्। यद्यपि सरकार र शिक्षकहरू बीच भएको सहमति अनुसार नै विधेयक संशोधन हुन्छ या हुँदैन भन्नेमा संशय भने कायमै छ। यस वर्षको मदन पुरस्कार विवेक ओझाको उपन्यास ऐठनले प्राप्त गर्ने भएको छ। आज बसेको मदन पुरस्कार गुठीको बैठकले ऐठनलाई मदन पुरस्कार दिने निर्णय गरेको हो। यसअघि मदन पुरस्कारका लागि सुबिन भट्टराईको इजोरिया, विवेक ओझाको ऐठन र द्वारिकानाथ ढुङ्गेलको चक्रव्यूहमा नेपालको जलस्रोत, प्रगति राईको थाङ्गा र सञ्जय विष्टको माटोको घर सिफारिसमा परेका थिए। यस वर्षको जगदम्बा श्री पुरस्कार साहित्यकार टेकवीर मुखियालाई प्रदान गरिन भएको छ। मदन र जगदम्बा श्री दुवै पुरस्कारको राशि 4 लाख रुपैयाँ रहेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेश भ्रमण र समसामयिक घटनाक्रमबारे सदनलाई जानकारी गराएका छन्। सदनमा जानकारी गराउँदै प्रचण्डले भ्रमण सफल भएको दाबी समेत गरे भने विभिन्न माग राखेर आन्दोलनरत पक्षहरूसँग सहमति गरिरहेको पनि सदनलाई जानकारी गराए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमण सफल भएको बताएका छन्। आइतबार संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमणबारे प्रतिनिधि सभामा जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले राष्ट्रसङ्घको महासभामा नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्न सफल भएको जिकिर गरे। चीन भ्रमणले 4 वर्ष लामो नेतृत्व तहमा एक अर्को मुलुकलाई भ्रमण नभएको स्थितिको अन्त्य भएको उनले बताए। चीनमा रहँदा द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालना गर्दै आएको नीतिको पुनःवृष्टि भएको र राजनीतिक तहमा विश्वासको वातावरण बनेको उनको दाबी थियो। भ्रमणमा पूर्वाधार निर्माण, व्यापार लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा सहयोग र सहकार्यलाई
तीव्रता दिने मार्ग प्रशस्त भएको समेत उनले जानकारी दिए। उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालन गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ। पूर्वाधार निर्माण, व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने मार्ग प्रशस्त भएको छ र अझ महत्त्वपूर्ण त नेपाल र नेपाली जनताप्रति चिनिया नेताहरूको सद्भावना विशेष रूपले अभिवृद्धि भएको हामीले महसुस गरेका छौँ। त्यस्तै प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घमा दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती र समाधानका लागि विश्व समुदायको ध्यानकर्षण गराउने विषयमा सफलता मिलेको दावी गरे। संयुक्त राष्ट्रसङ्घमा नेपाल यसपटक देखिने र सुनिने गरी प्रस्तुत भएको उनको भनाइ थियो। संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री स्तरमा भएको सहभागिताबाट नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्ने, नेपालमा द्वन्द्वबाट शान्तितर्फ रूपान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती र तिनको सम्बोधनका लागि विश्व समुदायको ध्यानकर्षण गराउने विषयमा नेपाल यसपटक देखिने गरी प्रस्तुत हुन सफल भएको छ। सम्बोधनको क्रममा प्रचण्डले सदनलाई जानकारी गराएरै विदेश भ्रमणमा गएको भए पनि केही दल र नेताहरूले गैर जिम्मेवारीपूर्ण टिप्पणी गरेको प्रति दुःख प्रकट गरे। आफू जहिले पनि विदेश भ्रमणमा जाँदा सदनलाई जानकारी गराएर र एजेन्डाहरूका बारेमा पनि जानकारी गराउने गरेको स्मरण उनले सो अवसरमा गरे। साथै प्रचण्डले चाडबाडको मुखमा सरकारलाई जानकारी समेत नदिई नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेकोमा रोष प्रकट गर्दै मूल्य वृद्धि फिर्ता लिन निर्देशन दिएको जानकारी दिए। देशका विभिन्न भूभागमा विभिन्न समूहले गरेको प्रदर्शन र उनीहरूको मागप्रति सरकार संवेदनशील रहेको उनको भनाइ थियो। सत्ता राजनीतिमा सफल भए पनि संगठन व्यवस्थापनमा कमजोर बनेको नेकपा एकीकृत समाजवादीले आजदेखि समाजवादी जागरण अभियान सुरु गरेको छ। सुशासन, विकास र रोजगारीका मागका साथै भ्रष्टाचार अन्त्य गर्न जनतालाई जागृत गर्ने अभियानको उद्देश्य छ। तर अध्यक्ष नेपाल र सम्मानित नेता खनालको आपसी टक्रावले संगठन विस्तारमा धक्का लाग्ने देखिएको छ। आइतबार झापाको मेचीबाट सुरु भएर असोज 29 गते महाकालीमा समापन हुने समाजवादी जागरण अभियानमा सुशासन, पारदर्शिता, प्राप्त उपलब्धिको रक्षा, आत्मनिर्भर अर्थतन्त्र निर्माण, आर्थिक सामाजिक रूपान्तरण सञ्चालनका लागि आवश्यक पूर्वाधार विकास लगायतका बारेमा प्रत्यक्ष नागरिकसँग छलफल हुनेछ। संगठन विस्तार गर्ने भन्दै समाजवादी जागरण अभियानमा निस्किएको समाजवादीमा भने अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच गम्भीर मतभेद छ। खनाल एमालेसँग पार्टी एकताको पक्षमा उभिएका छन्, जसका कारण उनी एमाले नेता सुभाष नेमाङको निधनपछि खाली भएको इलाम क्षेत्र नम्बर 2 बाट एमालेको सहयोगमा प्रतिनिधि सभामा प्रवेश गर्ने दाउमा छन्। यसका लागि उनले अध्यक्ष नेपालले जनभावना अनुसार पार्टी सञ्चालन गर्न नसकेको र समाजवादी पार्टी सधैँ काङ्ग्रेस वा माओवादीको आशीर्वाद र आडमा चल्ने अवस्था आएको भन्दै नेपालप्रति कटाक्ष गर्न सुरु गरेका छन्। पार्टी निर्माण गर्दाखेरि जनताको साइकोलोजी जुन नेतृत्वले बुझ्दैन त्यसले जनतालाई नेतृत्व गर्न पनि सक्दैन। खुट्टा टेकेर उभिन सक्नुपर्छ। जसले खुट्टै टेक्न सकिरहेको छैन, अर्काको तिग्रो समातेर उभिनुपर्ने अवस्था छ भने त्यस्तो बेलामा तपाईँ अर्कासँग मिल्न जानुभयो भने के हुन्छ भन्दाखेरि उसलाई फाइदा हुन्छ, तपाईँ सिद्धिनुहुन्छ। मौका परे सरकारबाट बाहिरिनुपर्ने खनालको मतसँग नेपाल भने असहमत देखिएका छन्। सत्ता गठबन्धन तोड्न खोज्नु भनेको पार्टी सिद्ध्याउने खेल भएको नेपालको तर्क छ। गैर जिम्मेवार होइन, राजनीतिलाई ठिक दिशामा लिएर जाने, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, यसको क्रान्तिकारी धारलाई जोगाएर लिएर जाने, जनतामा नयाँ आशावाद जगाउने र यो आशावाद जगाउने कुराको सन्दर्भमा भूमिका निर्वाह गर्ने र हामीले त्यो हिसाबले भूमिका निर्वाह गर्ने कोसिस गरिरहेका छौँ। अहिले गठबन्धनको सरकारमा छ। अहिले गठबन्धनको सरकारलाई छोड्ने कुरा कसैले गर्छ भने त्यो हाम्रो पार्टीलाई सिद्ध्याउन खोज्ने कुरा मात्रै हो। अहिले नेपाली कङ्ग्रेसलाई शत्रु बनाएर अनि बिचक्याएर
अनि अरू कसैलाई खुसी पार्न खोजिया छ भने यो हाम्रो सिङ्गो अभियानलाई धराशायी पार्न खोजेको कुरा मात्रै हो। नेकपा एमालेबाट अलग भएर नेकपा एकीकृत समाजवादी पार्टी स्थापना भएको पनि 2 वर्ष नागिसकेको छ। यो अवधिमा एमालेलाई सत्ताबाट विमुख गराउन सफल भए पनि संगठन निर्माणमा असफल देखिएको छ। आफ्नै कारण संविधान जोगिएको र प्रतिगमन पराजय भएको तर्क गर्ने नेपालले पार्टीलाई सशक्त रूपमा चलाउन नसकेको कारण कतिपय नेता तथा कार्यकर्ता एमालेमा फर्किन थालेको बताइएको छ। अन्य नेता कार्यकर्ता मात्र होइन, प्रतिनिधि सभा छिर्ने चाहनामा सम्मानित नेता खनाल नै एमालेसँग नजिकिएपछि समाजवादीको भविष्यका बारेमा पनि प्रश्न उठेको छ। यद्यपि अध्यक्ष नेपालले पार्टीलाई सशक्त बनाउन समाजवादी जागरण अभियान सुरु गरेर आफ्नो पार्टीको अस्तित्व सधैँ कायम हुने सन्देश दिन चाहेका छन्। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप कुमार ढकाल र हालका सदस्य सचिव मिलन कुमार थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा हिनामिना गरेको आरोपमा मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा हिनामिना गरेको आरोपमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप कुमार ढकाल र तत्कालीन कोषाध्यक्ष एवं हालका सदस्य सचिव मिलन कुमार थापा विरुद्ध भ्रष्टाचार कसुरमा मुद्दा दायर गरेको छ। आयोगले जलहरी राख्ने क्रममा 1 किलो 491.718 ग्राम सुन हिनामिना गरेको भन्दै त्यस बापतको 1,17,01,781 रुपैयाँ 85 पैसा भ्रष्टाचार गरेको आरोप लगाएको हो। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषका तत्कालीन कोषाध्यक्ष हालका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले सुनको जलहरी बनाउने जस्तो संवेदनशील विषयमा सम्बन्धित आधिकारिक ज्ञान भएको विज्ञ व्यक्तिसँग मात्र जलहरी निर्माणको कार्य अगाडि बढाउनु पर्नेमा सो नगरी सुन सम्बन्धी काम गर्न सक्ने सम्बन्धित निकायबाट इजाजत नलिएको अनाधिकृत व्यक्ति मार्फत कालीगढको रूपमा काममा लगाई सुनको जलहरी निर्माण कार्यलाई अगाडि बढाई कामको जिम्मेवारी दिएको देखिएको अख्तियारले जनाएको छ। प्रचलित बजार मूल्य अनुसार कन्भर्ट गर्दा 1,17,01,781.85 रुपैयाँ यो सार्वजनिक सम्पत्ति हानि नोक्सानी भएको आधारमा आयोगबाट आज सम्मानित विशेष अदालतमा आरोपपत्र दायर भएको अवस्था छ र यसमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल, तत्कालीन कोषाध्यक्ष डाक्टर मिलन कुमार थापा र विशेष नाइके स्टोर किपर अरुण कुमार श्रेष्ठ तीनैजना विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिम कसुरमा सजाय हुने गरी आयोगबाट आरोपपत्र दायर भएको छ। नेपाल राष्ट्र बैंकबाट खरिद गरिएको 1,03,773.1 ग्रामको शुद्ध सुन 1,02,614 ग्राम मात्र हुन आएको अनुसन्धानले देखाएको छ। 1 किलो 491 ग्राम 718 मिलिग्राम सुन डाक्टर प्रदीप ढकाल र डाक्टर मिलन कुमार थापाले हिनामिना गरेको देखिएको छ। पशुपति क्षेत्र विकास कोषमा कार्यरत स्टोर किपर अरुण कुमार श्रेष्ठले सुनको जलहरी निर्माणका क्रममा राज्यको सम्पत्तिको हिनामिना गरेको अख्तियारको आरोप पत्रमा उल्लेख छ। पछिल्लो समय आर्थिक मन्दी र महँगीले नागरिकलाई रुनु हाँस्नु बनाइरहेको छ। नुनदेखि सुनसम्ममा भएको मूल्य वृद्धिको कारण अत्तालिएका नागरिकलाई सरकारले कुनै राहतका कार्यक्रम ल्याउन सकेको छैन। गैराती मात्रै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएकोमा चौतर्फी दबावपछि सरकार पछि हटेको छ। दैनिक उपभोग्य वस्तुमा अचाक्ली मूल्य वृद्धिले नागरिकको दैनिकी नै कष्टकर बन्दै आएको छ। दाल, चामल, चिनी, तेल लगायत भान्सामा प्रयोग हुने सामानको भाउ अप्रत्याशित रूपमा उकालो लाग्दा नागरिकको चाडपर्व नै खल्लो हुने भएको छ। दैनिक उपभोग्य वस्तुमा मात्र होइन, नुनदेखि सुनसम्मको मूल्य वृद्धिले आकाश छोएको छ। जनताको क्रय शक्तिभन्दा मूल्य निकै माथि पुगेकाले व्यापार व्यवसाय समेत चौपट छ। देशमा रोजगारीको अवसर छैन, भएको पेसाले पनि परिवार पाल्न सक्ने अवस्था छैन। वैदेशिक रोजगारीमा जाउँ विदेश जान तयारी थालेदेखि अनेकौं झन्झट पीडा र दलालबाट ठगिने जस्ता कैयौं समस्या नागरिकले भोग्दै आएका छन्। यसबारे सरकारलाई रत्तिभर चिन्ता छैन, न त राजनीतिक दलहरू नै यो विषयमा संवेदनशील देखिएका छन्।
एकदमै धेरै चर्को छ, बाँच्नै गाह्रो छ अहिले त। निम्न स्तरकोले त झनै गाह्रो। आम्दानी उयो हो होइन, मगीहरू यस्तो बढेछ, चामल दाल तेल सबै थोकमा बढेछ नि, यो चाहिँ सस्तो छैन होइन। सबै निम्न स्तर जनतालाई गाह्रो छ नि त, पैसा नहुने त कति गाह्रो छैन। अब धेरै आवाजहरू उठिसकेका छन्, त्यही त महँगी भयो हो त नि। तर किन सरकारले टेरिरह हुँदैन, के गर्नु? अब सरकारलाई जे पनि आन्दोलनै गर्नुपर्ने, फुटाउने टुटाउनै पर्ने होला के, नभए त सुन्दैन। उनीहरूलाई केही मतलब छैन होइन, उनीहरू त आफ्नो आनन्दसित छ, उनीहरूको परिवारलाई केही छैन। हामी जस्तोलाई मात्रै गाह्रो के, निम्न स्तरको मान्छे त झन्झनै गढेर गइसक्यो बा। यसरी महँगीले थिलो भएको बेलामा शनिबार राति नेपाल आयल निगमले ग्यास, डिजेल, पेट्रोल र मटिरियलको मूल्य वृद्धि गर्यो। स्वचालित मूल्य प्रणालीको कारण देखाउँदै ग्यासमा 215 रुपैयाँ, पेट्रोलमा प्रति लिटर 2 र डिजेलमा प्रति लिटर 6 रुपैयाँले मूल्य वृद्धि गरिएको थियो। चाडपर्वको मुखमा नागरिकलाई सहुलियत दिनुपर्ने ठाउँमा मूल्य वृद्धि गरेको भन्दै सर्वत्र विरोध भएपछि सरकारले मूल्य वृद्धि फिर्ता लिएको छ। प्रधानमन्त्री प्रचण्डले स्वचालित मूल्य प्रणाली भए पनि आफूहरूलाई थाहै नदिई इन्धनको मूल्य वृद्धि गरेको भन्दै सदन मार्फत नै निगमसँग असन्तुष्टि प्रकट गरेका छन्। अहिलेको जनताको पीर मर्का, जनताको भावना र आवश्यकता विपरीत थियो। आज बिहान मात्रै मैले प्रधानमन्त्री या सम्बन्धित मन्त्रालय या उपप्रधानमन्त्रीहरूलाई पनि जानकारी नदिई अटो प्राइस भनेको आयल निगमको स्वतन्त्रता होइन, राज्यबाट अलग जाने भन्ने होइन, राज्यभित्रकै अङ्ग हो। त्यसकारण अहिलेको यो परिस्थितिमा त्यो मूल्य फिर्ता लिनुपर्छ भन्ने निर्णय गरियो। त्यही निर्देशन अनुसार आयल निगमले मूल्य फिर्ता लिएको छ। चौतर्फी दबावपछि पेट्रोलियम पदार्थको मूल्य त सरकारले फिर्ता लिएको छ, तर चाडपर्वको मुखैमा दैनिक उपभोग्य वस्तुको कालो बजारी र मूल्य वृद्धिप्रति भने सरकारवाला निकाय मौन देखिएका छन्। यसप्रति पनि सरकारले यथेष्ट निर्णय लिन आवश्यक देखिन्छ। सरकारले मिटर ब्याजीको हकमा 7 वर्ष कैद र 70,000 रुपैयाँ जरिवाना तोकेपछि मध्य प्रदेशको ग्रामीण क्षेत्रका बासिन्दाहरू लेनदेन र ऋण कर्जा कारोबारबाट वञ्चित बनेका छन्। सरकारले दण्ड जरिवाना तोकेसँगै बारा लगायत अन्य जिल्लाका अधिकांश क्षेत्रका विपन्न परिवारलाई अप्ठ्यारो समयमा समेत ऋण कर्जा पाउन समस्या भएको हो। आर्थिक रूपमा विपन्न र दैनिक ज्यालाको भरमा जीवन धान्नेहरूका लागि भइपरि आउँदा गर्जोड टार्ने एक मात्रै उपाय ऋण कर्जा हो। गरिब तथा विपन्न परिवारमा आम्दानी नभएकै कारण बिरामी पर्दा, विदेश जाँदा, छोराछोरीको बिहे तथा अन्य पर्वमा समेत ऋण कर्जा हुने गरेको छ। तर सरकारले 1 लाख भन्दा बढी कारोबार भएको खण्डमा दण्ड जरिवाना तोकेसँगै अहिले गाउँघरमा ऋण कर्जा ठप्प भएको छ। एकमुष्ट लाग्ने खर्चका लागि लिइने कर्जा ऋणले पटक पटक गरी चुक्ता गर्ने गरेका छन्, जसबाट गरिब परिवारहरूको जीविको चलेको थियो। तर सरकारले कानुन ल्याएपछि मध्य प्रदेशका गाउँहरूमा अप्ठ्यारो अवस्थामा ऋण तथा कर्जा पाउन समस्या भएको छ। मीटर ब्याज के चलते बहुत दिक्कत बा। ई बात के हमनी के अपने भोगते ई भोगना का है। तो हमरे खुद बेटा के हमरा मलेशिया बैठावे के बाटे, तो पैसा के चलते चारूर या बउली या ना मिलता। मीटर ब्याज के चलते दिक्कत बा, बहुत दिक्कत बा। ऐसे हमर का नाम बा मीटर ब्याज ठीक बा, नियम बनैली तो ओकरो सुधार वाला नियम एगो बनावे के पड़ल। ऐसा बात नहीं के एगो ब्याज बना देली तो फिर एगो ओकरो सुधार होए के पड़ल। ऐसा धारणा आदमी के सरकार के बनावे के पड़ल। सहकारी, लघुवित्त, बचत समूह, वित्तीय संस्था र बैंकहरूबाट ऋण लिनमा समस्या हुने गरेका कारण विपन्न समुदायका परिवारले व्यक्तिसँग लेनदेन गर्ने गरेका छन्। बैंकहरूमा पुँजी बचत गर्ने, ऋण लिनका लागि अचल सम्पत्ति वा लाल पूर्जा धरौटी राखेर ऋण लिन लामो समय लाग्ने गर्छ। त्यसै ऋण लिनमा समेत पहुँच आवश्यक भएका कारण आफूहरू मारमा परेको स्थानीयको गुनासो छ। जकरा कि हमनी के गरीब के अथी बैंक में गेला पर ऋण न मिलता, आ जगर पहुँच बा, जगर सोर्स बा, ओकरा पैसा मिलता। गरीब से चिल्ला रहल बा ऋण ला, कथी कहले जे बैंक सुनवाइए नहीं खेले। इतना न दुख में पार दिले बा, भी जानता है इतना न मर रहल बा 2 रुपया के चलते। गाँव में तो ब्याजी देते नहीं खे लोग, ऐसा न समस्या हो गए भारी जे गाँव में 1 रुपया कोनो ब्याज नहीं खे देत, आ बैंक देते ही नहीं खे।
मध्य प्रदेशका अधिकांश जिल्लामा साहु महाजनहरूले चर्को ब्याज असुलेर धेरैजना पीडित भएपछि सरकारले मिटर ब्याजीलाई 7 वर्ष कैद र 70,000 रुपैयाँ जरिवाना हुने कानुनी व्यवस्था गरेसँगै अहिले ऋण लेनदेनमा समस्या भएको छ। त्यस्तै लिखित तयार पार्दा साहु र रेडीको कम्तीमा एक जना साक्षीको नाम, थर, ठेगाना हुनुपर्ने व्यवस्था राजपत्रमा उल्लेख रहेको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। बारा प्रशासनले पछिल्लो समय 500 बढी मिटर ब्याजी निवेदनमाथि छलफल गराएर 17 बिघा भन्दा बढी जग्गा फिर्ता गराएको छ। बारा जिल्लामा अत्यन्तै पीडित जुन अनुचित लेनदेनबाट पीडित भएका जनताको हकितको लागि सुरक्षित गर्नको लागि म प्रयत्नशील छु र अहिलेसम्मको प्रयासबाट 17 बिघा 17 कट्ठा जग्गा यो ऋणीको नाममा फिर्ता हुनु चाहिँ यो आफैमा एउटा चाहिँ ठुलो उपलब्धिको रूपमा म आफैलाई महसुस भएको छ। किनभने यहाँको छलफलमा म आफै संलग्न भइरहँदा र आगामी दिनमा पनि म यसलाई चाहिँ निरन्तरता दिने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सरकारले मिटर ब्याजी सम्बन्धी कानुन ल्याएसँगै गाउँघरमा सामान्य काम टार्ने ऋण कर्जा समेत बन्द भएको केही परिवारको गुनासो छ। सरकारले बैंक तथा वित्तीय संस्थासँग निश्चित रकम बिना धितो कर्जा प्रवाह गर्ने व्यवस्था गर्न समेत माग गरेका छन्। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनमा एक्लै चुनाव गर्ने गरी तयारी गरिरहेको जनाएको छ। आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा माओवादी प्रवक्ता अग्नि सापकोटाले आगामी निर्वाचनमा माओवादीले कसैसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने गरी 3 महिने अभियान सञ्चालन गरिरहेको जानकारी दिएका हुन्। समानुपातिकतर्फ आएको मत कम भएको अवस्थामा अभियानका क्रममा दोब्बरभन्दा बढी मत पाउने विश्वास पैदा भएको उनको भनाइ छ। सापकोटाले अभियानकै क्रममा विधान सम्मेलनमा विधि विधान र पद्धति लगायतमा बहस गर्ने र त्यसपछि विशेष महाधिवेशन आयोजना गर्ने जानकारी दिए। विधि प्रक्रियाको मापदण्ड र त्यसको पद्धति प्रक्रियाको सुनिश्चित गर्नेछौँ विधान सम्मेलन गरेर। विधान सम्मेलनसम्म हामी बहसको माध्यमबाट अगाडि जान्छौँ। सापकोटाले माओवादी नेतृत्वको सरकार मुलुकमा देखिएका समस्या समाधान गर्दै अघि बढेको बताउँदै मुलुक र जनतालाई केन्द्रमा राखेर काम गरिरहेको दावी गरे। काठमाडौँमा रहेको पद्म कन्या क्याम्पसले आफ्नो सञ्जालको माध्यमबाट नेपाल, दुबई र बहराइनका होटलमा विद्यार्थीहरूलाई इन्टर्नसिपमा पठाउन सफल भएको दावी गरेको छ। आइतबार पत्रकार सम्मेलन गर्दै होटल तथा पर्यटन व्यवसायका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने उद्देश्यले 2076 सालदेखि क्याम्पसमा BHM कार्यक्रम सुरु गरिएको क्याम्पसले जनाएको छ। यो कार्यक्रमले होटल व्यवस्थापन, पर्यटन व्यवस्थापन एवं अतिथि सत्कारसँग सम्बन्धित गहन तथा व्यावसायिक ज्ञान प्रदान गर्ने जनाइएको छ। क्याम्पसले आफ्ना प्रथम समूहका विद्यार्थीहरूलाई आफ्नै सञ्जालको माध्यमबाट नेपाल, दुबई र बहराइनका होटलमा इन्टर्नसिपमा पठाउन सफल भएको क्याम्पस प्रमुख प्राध्यापक डाक्टर जयालक्ष्मी प्रधानले दावी गरिन्। हाम्रो विद्यार्थीहरू चाहिँ इन्टर्नसिपको लागि अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा चाहिँ यो चाहिँ इन्टर्नसिप गर्दैछ र यसमा चाहिँ यसलाई कसरी इफेक्टिभ बनाउने, हुन त अब यो चाहिँ होटल म्यानेजमेन्ट अथवा टुरिज्म बिजनेसमा चाहिँ होटल म्यानेजमेन्टले ठुलो भूमिका खेलेको छ। त्यसमा यो BSM प्रोग्रामलाई कसरी इफेक्टिभ बनाउने र त्यो पनि पद्मकन्या क्याम्पसभित्र कसरी इफेक्टिभ बनाउने भन्ने कुरामा हामी लागि परेको छौँ। विदेशमा इन्टर्नसिपका लागि पठाउँदा प्रति विद्यार्थी 75,000 रुपैयाँ छात्रवृत्ति दिएको थियो। हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य बिमा व्यवस्थापनमा उक्त रकम उनीहरूले खर्च गरेका थिए। अब आर्थिक समाचार। हरेक अङ्ग्रेजी महिनाको अक्टोबर 1 मा मनाइने अन्तर्राष्ट्रिय कफी दिवस नेपालमा पनि मनाइएको छ। दैनिक उचित मात्रामा कफी खानुले विभिन्न किसिमको स्वास्थ्य समस्याबाट बचाउन सक्ने विभिन्न अध्ययनहरूले देखाउने गरेसँगै कफीको लोकप्रियता बढ्दै गएको छ। तर नेपाल कफीको लागि प्रख्यात क्षेत्र मानिएपछि सरकारवाला निकायको ध्यान पुग्न नसक्दा कफी खेती व्यवस्थित बन्न सकेको छैन। विषम 1995 मा हिरा गिरीले बर्माबाट ल्याएको कफीको बिउ गुल्मीको आपचौरमा रोपण गरेपछि नेपालमा कफी खेती सुरुवात भएको मानिन्छ।
अहिले देशभर क्याफे हाउसहरूको विस्तारले नेपाली कफीको लोकप्रियता बढ्दै गएको पाइन्छ। नेपाली कफीले स्वाद र गुणस्तरका हिसाबले विश्वका उत्कृष्ट कफीहरूसँग समतुल्य स्थान बनाउन सफल भएको छ। रहरको रूपमा मात्रै उत्पादन गर्ने अवस्थाबाट विकसित हुँदै ग्रामीण कृषकले आय आर्जनको भरपर्दो स्रोतका रूपमा कफी बनेको छ। कफी नेपालको निर्यातजन्य कृषि उपजका रूपमा विश्व बजारमा एक छुट्टै पहिचान बनाउन सफल देखिएको छ। नेपालमा विषम 2040 सालबाट कफीको व्यावसायिक रूपमा खेती सुरु गरिएको थियो। अहिले नेपालको 42 वटा जिल्लामा कफीले प्रवेश पाइसकेको छ भने 23 वटा जिल्लामा कफीको व्यावसायिक रूपमा उत्पादन पनि भइरहेको छ। यति बेला वर्तमान अवस्थामा चाहिँ झन्डै 42 वटा जिल्लामा चाहिँ कफीले प्रवेश पाएको छ। यो 42 वटा जिल्लामध्ये पनि 23 वटा जिल्ला चाहिँ व्यावसायिक रूपमा उत्पादन गर्छ। यो व्यावसायिक उत्पादन भनेको कति हो भन्दाखेरि उत्पादनका हिसाबले नगर्ने हो, कन्टेनर भर्दैन, एउटा जिल्लाले यो कन्टेनर निकाल्दैन हैन। र हामी तथ्याङ्कगत रूपमा गयौँ भने 2079 सालको तथ्याङ्कमा 354 मेट्रिक टन कफी चाहिँ ग्रिनविड हामीले उत्पादन गरेको देखियो। नेपाली कफीको माग स्वदेश तथा विदेशमा उच्च रहेको छ, तर माग अनुसार कफीको उत्पादन हुन नसक्दा कफीको आयात बढेको छ। कफी सेवनकर्ताहरूको माग बढ्नु र युवाहरूको प्राथमिकतामा कफी क्याफे तथा आउटलेट स्थापनामा परेकोले पनि कफीको माग बढ्दै गइरहेको उत्पादकहरू बताउँछन्। आन्तरिक माग पूर्तिका लागि कफीको रोपण तथा उत्पादन वृद्धिमा सबैले ध्यान दिनुपर्नेमा उनीहरूको जोड छ। अझै हामीले उत्पादनमा वृद्धि कसरी बढाउने, हाई क्वालिटी कफी कसरी बनाउने, त्यो खालको ट्रेनिङ, त्यो खालको एडभोकेसी प्रोग्राम्स, त्यो खालको हजुरको अब हुन्छ नि तालिमहरू चाहिँ अझै गभर्मेन्ट लेभल र डेफिनेटली राज्य संस्था, इन्टरनेसनल आइएनजिओज हैन, उहाँहरूबाट चाहिँ अझै त्यस्तो खालको प्रोग्राम्सहरू चाहिँ अझै त्यस्तो रुरल एरियाजमा इम्प्लिमेन्ट हुन सक्यो भने अझै बेटर हुन्छ। नेपालमा 61,000 हेक्टरमा कफी उत्पादन गर्न सकिन्छ, तर अहिले 3,346 हेक्टर जमिनमा कफी उत्पादन भइरहेको छ। हामी 85 वर्षको कफीको इतिहासमा हामी मात्र 350 मेट्रिक टन कफी उत्पादन गर्दैछौँ। हामीसँग 3,346 हेक्टर जमिनमा कफी रोपण छ। यहाँ अलिकति तथ्याङ्कलाई मनन गर्नुहोस् त। 3,346 हेक्टर जमिनमा अहिले हाम्रो कफी रोपण छ। कफी खेतीलाई व्यवस्थित गर्न सरकारवाला निकाय चुकिरहेका छन्। दिवसको अवसरमा ग्रेस एकाडेमी नेपालले कफीको जानकारी गराउन कफी कन आयोजना गरेको थियो। प्राय कफी सपहरूलाई थाहा नै छैन कि नेपाली कफी भनेको के हो, इन्डियन कफी भनेको के हो, सबैले खाइरहेको छ। सो यहाँ चाहिँ नेपाली कफी नै उत्पादन गर्ने मान्छेहरू पनि आउनु भएको छ र क्याफेको ओनर्सहरू पनि आउनु भएको छ। सो सबैले कफी सुरुवात कसरी भयो, पोलिसिज के छन्, कफीको क्वालिटी कसरी, अनि यो सबै जान्यो भने उनीहरूलाई अलिकति व्यवसायमा अलिकति राम्रो हुन्थ्यो कि भन्ने चाहनाले चाहिँ यो सानो कार्यक्रम गरेको। नेपालमा कफी उत्पादन, प्रशोधन एवं व्यापारिक कारोबारमा निजी तथा सहकारी क्षेत्र समेतको सहभागिता वृद्धि गरी उपलब्ध सम्भावनाहरूको व्यवस्थित उपयोग गरी रोजगारीको अवसर गर्न र वैदेशिक मुद्रा आर्जन गर्ने भरपर्दो स्रोतको रूपमा कफी विकास गर्न गराउन राष्ट्रिय कफी नीति 2060 लागू गरिएको थियो। तर 20 वर्ष पुग्दा पनि उक्त नीतिको कार्यान्वयन हुन सकेको छैन। अब खेलकुद समाचार। एसियन गेम्स पुरुष क्रिकेटमा नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज बिहान मालदिप्सलाई 138 रनले हराउँदै नेपाल अन्तिम 8मा प्रवेश गरेको हो। नेपालले प्रस्तुत गरेको 213 रनको लक्ष्य पछ्याएको मालदिप्स 74 रनमा अल आउट भएको थियो। मुआवियात गनीले सर्वाधिक 36 रन बनाएको मालदिप्सको इनिङ्समा रसिद रसमले नट आउट 12 रन बनाए। फरिद सियसले 10 रन जोडे। मालदिप्सका 6 खेलाडी 0 रनमा पेभिलियन फर्किएका थिए। नेपालका अविनाश बोहराले सर्वाधिक 6 विकेट हात पारे। सम्पाल कामी, गुलसन झा, सन्दीप लामिछाने र कुशल भुर्तेलले समान 1-1 विकेट हात पारे। सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित
20 ओभरमा 7 विकेट गुमाएर 212 रन बनाएको थियो। कप्तान रोहित पौडेलले 52 रन बनाएको इनिङ्समा कुशल मल्लले नट आउट 47 रन बनाएका थिए। गुलसन झा र कुशल भुर्तेलले समान 35 रन बनाएका थिए। आरिफ शेख 6 रनमा आउट हुँदा सन्दीप जोराले 5, दिपेन्द्र सिंह ऐरीले 6 रन बनाए। सोमपाल कामी 1 रनमा अभिजित रहे। मालदिभ्सका नवजान इस्माइलले सर्वाधिक 3 विकेट लिए। पहिलो खेलमा मङ्गोलिया विरुद्ध कीर्तिमानी जित निकालेको नेपाल समूह चरणको अन्तिम खेलमा शानदार जितसहित अन्तिम 8 को यात्रा तय गर्न सफल रहेको छ। समूह चरणबाट अफगानिस्तान, नेपाल सहित क्वार्टर फाइनलमा 4 टोली जानेछन्। बाँकी 2 टोलीमा हङकङ र मलेसिया क्वार्टर फाइनलमा स्थान बनाउन औपचारिकता बाँकी छ। समूह चरणबाट जाने 4 टोली क्वार्टर फाइनलमा भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का मध्ये एकसँग खेल्नुपर्ने हुन्छ। अर्थात् नेपालले क्वार्टर फाइनलमा बङ्गलादेश, श्रीलङ्का, भारत र पाकिस्तान मध्ये एक टोलीसँग खेल्नेछ। कोसँग खेल्ने सोमबार मात्रै टुङ्गो लाग्नेछ। क्वार्टर फाइनलको टुङ्गो ड्रबाट सार्वजनिक हुनेछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुन तस्कर प्रकरणमा दलहरूबीचको लडाईँ अन्त्य। पूर्व प्रधान न्यायाधीश संयोजकत्वमा 4 सदस्यीय आयोग गठन। 3 महिनाभित्र अध्ययन गरेर प्रतिवेदन बुझाउने जिम्मेवारी। सहमति गरेको 24 घण्टा नबित्दै कुचिए चिकित्सक। केएमसीका डाक्टर आन्दोलित। दोषीलाई 3 लाख जरिवाना र 3 महिना जेल हाल्ने नियम कार्यान्वयनमा जटिल। पशुपति विकास कोषका पूर्व र वर्तमान सदस्य सचिव विरुद्ध भ्रष्टाचार मुद्दा। करिब 1.5 किलो सुन हिनामिना गरेको आरोप। 1 करोड 17 लाख बिगो दावी। र मालदिभ्सलाई 138 रनले हराउँदै नेपाल एसियन गेम्सको पुरुष क्रिकेटमा क्वार्टर फाइनलमा प्रवेश। अविनाश बोहरा सर्वाधिक 6 विकेट लिन सफल। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।